हेलो एभ्रिवान, हामी चाहिँ सिटिभिटी फिजिक्स स्टडी गरिरहेछौँ र आज हाम्रो स्टार्टिङ टपिक भनेको चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटीबाट हामी सुरु गरिरहेछौँ र त्यही सँगसँगै आज हामीले एक्सेलरेसन ड्यु टु ग्राभिटी सँगसँगै मास एन्ड डेन्सिटी अफ अर्थको बारेमा थोरै हेर्छौँ। इनर्सियल मास र ग्राभिटेसनल मास भन्ने कुराहरू के रहेछ त्यो कुराहरू हेर्न गइरहेछौँ है। यहाँ मैले एउटा एक्सेलरेसन ड्यु टु ग्राभिटीको डिफिनेसन के हो भनेर थोरै एक्सप्रेस गर्न खोजेको छु। The acceleration produced on a body on account of gravity is acceleration due to gravity भनिरहेछ। के भनिरहेछ? ग्राभिटीको कारण प्रोड्युस हुने एक्सेलरेसनलाई के भनिन्छ त? एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेर भनिन्छ। जेनरली एक्सेलरेसन ड्यु टु ग्राभिटीलाई स्मल जी ले डिनोट गर्ने काम गरिन्छ हैन। स्मल जी ले चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटीलाई डिनोट गरिन्छ। क्यापिटल जी ले युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टलाई डिनोट गरिरहेको हुन्छ। के हो त कसरी प्रोड्युस हुन्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी भन्दा? एक्सेलरेसन भन्ने बित्तिकै के आउँछ? अब एक्सेलरेसनको कुरा गर्ने बित्तिकै के थाहा छ त हामीलाई? एक्सेलरेसन आउनको लागि त्यहाँनेरि सर्टेन एमाउन्ट अफ के हुनुपर्छ? फोर्सको प्रेजेन्स हुनुपर्छ। यो कुरा हामीलाई थाहा छ। फोर्स नभए एक्सेलरेसन आउँदैन हैन। र यहाँनेरि फोर्स कहाँबाट आउँछ त? फोर्स भनेको हाम्रो ग्राभिटेसनल फोर्स हुन्छ हैन। के हुन्छ त? ग्राभिटेसनल फोर्स हुन जान्छ। यो ग्राभिटेसनल फोर्स कतातिर लाग्छ भन्दा डाइरेक्टली टुवर्ड्स द सेन्टर अफ अर्थ हैन। जस्तै यो हाम्रो एउटा प्लानेट भयो है। यो प्लानेट भइसकेपछि यहाँनेरि एउटा अब्जेक्ट मैले यसरी राखेँ। यो अब्जेक्ट जुन छ यो अब्जेक्टलाई यहाँनेरि राखेँ। सपोज यो सेन्टर हो हैन। यो अब्जेक्टलाई के हुन्छ? डाइरेक्टली टुवर्ड्स द सेन्टर एउटा सर्टेन फोर्स लाग्छ। यहाँनेरि एउटा के लाग्छ त? सर्टेन फोर्स लाग्छ। सर्टेन फोर्स लाग्छ र त्यो फोर्स भनेको चाहिँ के हुन जान्छ त? यहाँनेरि एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ है। फोर्स लाग्नुको लागि के चाहियो त? मेन कुरा भनेको त्यहाँनेरि एक्सेलरेसन प्रोड्युस हुनु पर्यो बडीमा हैन। के प्रोड्युस हुनु पर्यो? एक्सेलरेसनको प्रोडक्सन हुनु पर्यो। एक्सेलरेसन नभई त्यहाँनेरि के हुन सक्दैन? फोर्स निक्लिन सक्दैन है। ठीक छ। र त्यही एक्सेलरेसनलाई नै के भनिन्छ त? एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेर भनिन्छ। यो सम्बन्धी ग्यालिलियो ग्यालिलीले एक्सपेरिमेन्ट गराएको थिए। एउटा लिनिङ टावर अफ पिसाबाट चाहिँ के गराएको थिए? एउटा सर्टेन एक्सपेरिमेन्ट गराएको थिए। तिनले चाहिँ यहाँबाट यसरी दुईटा बल खसाए हैन। एउटा दुईटा बलको अब मास बेग्ला बेग्लै भएको बलहरू खसाउँदाखेरि के देख्यो भने तिनले त्यो बलहरू चाहिँ ठ्याक्कै यो सर्फेस जुन छ यो सर्फेसमा एउटै टाइममा खस्ने रहेछ हैन। एउटै टाइममा यहाँनेरि ग्राउन्डमा पुग्ने रहेछ भन्ने कुरा देखे। जति नै ठुलो जति नै सानो होस्, फिदर मात्रै भए पनि हुन्छ अथवा फिदर कोइन एक्सपेरिमेन्ट भनेर पनि भन्छ। फिदर गिनी एक्सपेरिमेन्ट, गिनीलाई कोइन पनि भन्छ है। त्यसलाई अब एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ के देख्यो भन्दा अरे यार फिदर ढिलो झर्यो तर कोइन त झरिसकेको छ। त्यो केसमा तिनले के भन्यो भने यो चाहिँ एयर रेजिस्टेन्सको कारण हो। यदि एयर रेजिस्टेन्स हटाउने हो भने ठिक छ, एयर रेजिस्टेन्स हटाउने हो भने हामीले के देख्न सक्छौँ त? त्यहाँनेरि कि यो फोर्स जुन छ यो फोर्स अथवा यो एक्सेलरेसन जुन छ यो एक्सेलरेसन कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ हैन। एक्सेलरेसन कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा हामी जस त्यहाँनेरि देख्न सक्छौँ भनेर तिनले भने। त्यसबाट एउटा के कन्क्लुजन निक्लियो भन्दा इरेस्पेक्टिभ अफ मास, हामीले मासको रेस्पेक्टमा हेरेनौँ हैन। इरेस्पेक्टिभ अफ मास के हुँदो रहेछ? त्यहाँनेरि एक्सेलरेसन ड्यु टु ग्राभिटी हैन, त्यो तल झर्ने रेट अथवा एक्सेलरेसन भन्ने कुरा, एक्सेलरेसन इज सेम फर एभ्री मटेरियल इन द युनिभर्स, इन द अर्थ भनेर भनौँ न। युनिभर्समा पनि हुन्छ, हरेक अब्जेक्टमा हैन। जुनै पनि अब्जेक्ट होस्, जस्तो पनि अब्जेक्ट होस्, उसमाथि लाग्ने एउटा एक्सेलरेसन चाहिँ के हुने रहेछ? कन्स्ट्यान्टली ऊ एक्सेलरेट हुने रहेछ। सेम हाइटबाट खसायौँ भने भन्ने कुरा हो। यो चाहिँ एउटा कस्तो भयो त? इन्ट्रिन्जिक प्रपर्टी हुन गयो
इन्ट्रिन्जिक के भयो त यो एउटा प्रपर्टी हुन गयो। इन्ट्रिन्जिक प्रपर्टी भनिसकेपछि यो एउटा इन्टर्नल प्रपर्टी जस्तो भन्न सकिन्छ हैन। यसमा बाहिर भन्दा पनि यो इन्ट्रिन्जिक प्रपर्टी, यसलाई त्यति सजिलै चेन्ज गर्न सकिँदैन। यो इन्ट्रिन्जिक प्रपर्टी नै के भएर अब न्युटनले डिफाइन गरे त भन्दा किन एक्सेलरेसन एउटै रेटमा भयो भन्ने कुरा हामी एकैछिनमा डेराइभ गरिहाल्छौँ, जहिले पनि किन सेम हुन्छ भन्ने कुरा। यहाँनिर चाहिँ एउटा इन्ट्रिन्जिक प्रपर्टी हो र सबै मासमा इक्वल एमाउन्टमा लाग्छ। सोच्दाखेरि कस्तो हुनसक्छ, अब यसले के जनाइरहेछ त, यो कुराले अब के दिन खोजिरहेछ होला भन्दा सबै अब्जेक्टमा के भइरहेछ, एउटा सर्टेन सेम एमाउन्टमा एक्सेलरेसन भइरहेको छ हैन। मान्छे हरेक अब्जेक्टमा फोर्स बेग्ला बेग्लै लाग्छ, हरेक अब्जेक्टमा फोर्स बेग्ला बेग्लै लाग्छ, मास अनुसार फोर्स बेग्ला बेग्लै लाग्छ। धेरै मास भयो भने धेरै फोर्स, थोरै मास भयो भने थोरै फोर्स लाग्छ, तर एक्सेलरेसन चाहिँ कन्स्ट्यान्टै हुने रहेछ है। एउटा सर्टेन लेभलबाट हेर्ने हो भने एक्सेलरेसन के हुँदो रहेछ, कन्स्ट्यान्ट हुँदो रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। र यही कुरालाई एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेर भनिन्छ। विभिन्न ठाउँमा विभिन्न एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ हैन। यसको बारेमा पनि हामीले हेर्छौँ। हाइट अनुसार तपाईँले डिफ्रेन्ट हाइटमा जानु भने एउटा एक्सेलरेसन भेट्नुहुन्छ, अर्थको भित्र जानु भने अर्को एक्सेलरेसन भेट्नु होला। रोटेसन अफ अर्थको कारण पनि के हुन्छ, भिन्नै भिन्नै रोटेसन अनुसार पनि भिन्नै भिन्नै के हुन्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ तपाईँले भेट्न सक्नुहुन्छ। ठिक छ, रोटेसन अफ अर्थको कारण पनि। र यसलाई अब एउटा फिदर गिनी एक्सपेरिमेन्ट भन्ने एक्सपेरिमेन्टबाट चाहिँ जो कति भ्यालु हुँदो रहेछ भन्ने कुराहरू भेटाइयो। र अहिले चाहिँ अब विभिन्न अरू एक्सपेरिमेन्टहरूद्वारा एक्सेलरेसन ड्यु टु ग्राभिटीको काम गरिरहेछन्। अब अर्थको सर्फेसमा कति एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ होला भन्ने कुरा भेट्नुपर्ने भयो। सपोज गरौँ यो मेरो अर्थको सर्फेस भयो हैन, यो अर्थ भयो। यहाँनिर एउटा मास यसरी टुप्लुक्क बस्न गयो। ठिक छ, एउटा सर्टेन मास मैले लिएँ। यो मासको एम छ, स्मल छ, यसको मास क्यापिटल एम छ। यो सेन्टर भयो, यहाँसम्म डिस्टेन्स के छ, आर भनेर लेखौँ यसलाई है। यो डिस्टेन्स कति छ, आर छ, अर्थको सेन्टरदेखि उतापट्टिको अब्जेक्टसम्म। अब यति डिस्टेन्स, यसको सेन्टरदेखिको डिस्टेन्स हामीले किन कन्सिडर गरेनौँ त भन्दा एकदमै सानो डिस्टेन्स छ। ठिक छ, यति कुरा हामीलाई थाहा भयो। यो अर्थको रेडियस भयो। यहाँनिर कति फोर्स हुन जान्छ त भन्दा यो फोर्स इज इक्वल्स टु जी, यहाँनिर यम अनि यम डिभाइडेड बाई यहाँनिर के हुन्छ त, आर स्क्वायर हुन्छ। यति कुरा भयो। ठिक छ, सपोज गरौँ अब फोर्स भनेको न्युटन्स सेकेन्ड ल अफ मोसन अनुसार, फ्रम न्युटन्स सेकेन्ड ल अफ मोसन, न्युटनको सेकेन्ड ल अफ मोसनबाट हामीलाई के थाहा छ, फोर्स भनेको चाहिँ मास इन्टु एक्सेलरेसन हुन्छ। यहाँनिर जी यम बाई आर स्क्वायर हुन जान्छ। मास मास क्यान्सिल भयो। एक्सेलरेसन इज इक्वल्स टु के भयो त, यहाँ जिएम बाई आर स्क्वायर हुन गयो। ठिक छ, यहाँनिर हामीले एउटा एक्सेलरेसन भेट्यौँ र यो एक्सेलरेसनको भ्यालु कति भयो त, जिएम बाई आर स्क्वायर भनेर भेट्यो यहाँनिर। अब यहाँबाट के कन्क्लुजन निकाल्न सकिन्छ होला हेर्नुहोस् त। यो एक्सेलरेसन भनेको सपोज यहाँ त हामीले सर्फेसमा राखेका छौँ हैन, यो अब्जेक्टलाई हामीले सर्फेसमा राखेका छौँ। सर्फेसमा राख्दाखेरि अब हेर्नुहोस्, अर्थको मास यम छ जुन कन्स्ट्यान्ट हुन्छ जहिले पनि। त्यसै गरी अर्थको रेडियस पनि के हुन्छ, कन्स्ट्यान्टै भ्यालु हो हैन, अर्थको रेडियस पनि एउटा कन्स्ट्यान्ट भ्यालु हो। त्यसै गरी जी भन्ने कुरा पनि के छ त, यो एउटा कन्स्ट्यान्ट भ्यालु नै छ, जी पनि कन्स्ट्यान्ट छ। भनेपछि यो ए पनि फाइनल्ली के हुन गयो, यदि सर्फेसमा छ भने कन्स्ट्यान्ट भ्यालु नै हुन गयो। ठिक छ, सो यो एउटा कन्स्ट्यान्ट भ्यालु हुने रहेछ हैन, यो एउटा कन्स्ट्यान्ट भ्यालु हुने रहेछ। र यो कन्स्ट्यान्टलाई नै के भनिन्छ त, एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेर भनिन्छ। र जेनरली यसलाई चाहिँ यसरी जीले डिनोट गरिन्छ, जी इज इक्वल्स टु जिएम बाई आर स्क्वायर हुन जान्छ। ठिक छ, यो हाम्रो के भयो त, एउटा मेन फर्मुला जस्तो भयो एक्सेलरेसन ड्यु टु ग्राभिटीको लागि है। यो के भयो त, हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी भयो। ठिक छ, यसरी चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटीको कन्सेप्ट्सहरू आयो। अब थोरै चर्चा गरौँ हामीले के को बारेमा भन्दा मास एन्ड डेन्सिटी अफ अर्थको बारेमा थोरै कुराहरू हेरौँ है। मास एन्ड
डेन्सिटी अफ अर्थ, मास एन्ड डेन्सिटी अफ अर्थको बारेमा हेरौँ। मास एन्ड डेन्सिटी अफ अर्थ हामीले के थाहा पाइयो, जी इज इक्वल्स टु जिएम बाई आर स्क्वायर अन सर्फेस, अथवा क्यापिटल एम भनेको के हुन्छ, जी आर स्क्वायर बाई जी हुन जान्छ, यति हुन्छ। अब रेडियस अफ अर्थको भ्यालु कति छ, 6.4 इन्टु 10⁶ मिटर भनेर छ है। र क्यापिटल जी को भ्यालु यहाँनिर कति हुन्छ भन्दा 6.67 इन्टु 10⁻11 न्युटन मिटर स्क्वायर केजी -2। त्यसै गरी स्मल जी को भ्यालु सर्फेस अफ अर्थमा 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन जान्छ, ठिक छ। त्यसो भए यो क्यापिटल एम को भ्यालु कति हुन्छ, जी भनेको 9.8, आर स्क्वायर भनेको 6.4 इन्टु 10⁻6 को होल स्क्वायर भयो, र यता तल 6.67 इन्टु 10⁻11 हुन जान्छ। यो भ्यालु कति आउँछ, 6.018 इन्टु 10⁻24 केजिज आउन जान्छ। सो अर्थको मास चाहिँ कति रहेछ, 6.018 इन्टु 10⁻24 केजिज अर्थको मास रहेछ। अब हामीले भेटौँ डेन्सिटी, ठिक छ, डेन्सिटी अफ अर्थ भेटौँ। डेन्सिटीको लागि हामीले के चाहिन्छ, डेन्सिटीलाई हामी यसरी रोले डिनोट गर्छौँ। डेन्सिटी भनेको रो हो, रो भनेको के हुन्छ, डेन्सिटी भनेको मास अपन भोल्युम हुन जान्छ, ठिक छ। डेन्सिटी भनेको के हुन्छ, मास अपन भोल्युम। हामीसँग अर्थको मास छ, भर्खरै हामीले यहाँ माथि भेट्यौँ। अब भोल्युम भेट्न जरुरी छ, के भयो त, भोल्युम भेट्न जरुरी छ। अब अर्थको भोल्युम कसरी भेट्न सकिन्छ, अर्थ एउटा के हो, जेनरल रूपमा लिँदाखेरि स्फियर हो है, अर्थ एउटा स्फेरिकल बडी हो। अब स्फियरको भोल्युम कसरी भेट्न सकिन्छ, अब मैले यहाँनिर सिधै भोल्युम अफ अर्थ भनेर लेखेँ है। भोल्युम अफ अर्थ भनेको स्फियरको भोल्युम भेट्नु हो, त्यो भ्यालु भनेको 4/3 पाई आर क्युब हुन्छ, जहाँ आर भनेको रेडियस अफ अर्थ हुन जान्छ, ठिक छ। आर भनेको रेडियस अफ अर्थ हुन जान्छ, रेडियस अफ अर्थ हुन जान्छ है। र अब डेन्सिटी भनेको कसरी भेटिन्छ त, मास अपन भोल्युम है, मास अपन भोल्युम गरेर भेटिन्छ। र मास भनेको त हामीलाई थाहा छँदैछ, यसरी माथिको मास भयो। भोल्युम भनेको 4/3 पाई आर क्युब हुन गयो, यहाँनिर 3m डिभाइडेड बाई 4 पाई के हुन्छ, आर क्युब हुन जान्छ है। मलाई लाग्छ यसरी निकाल्दा पनि हुन्छ जस्तो लाग्छ, यसरी निकाल्दा नि खासै फरक त नपर्नु पर्ने हो हैन। अब मासलाई डेन्सिटीको टर्ममा एक्सप्रेस गर्ने 4/3 पाई आर क्युब लगभग एउटै कुरा त हो। हामीसँग मासको भ्यालु छँदैछ भने हामीले किन युज नगर्ने, अथवा अझै मासलाई पनि अर्को भ्यालुमा केहीमा कन्भर्ट गर्न सकिएला त, 4/3 पाई आर क्युब भइहाल्यो हैन, डेन्सिटीको भ्यालु आइहाल्यो हामीसँग, र मासको भ्यालु हामीसँग छँदैछ। अझै यसमा के नाटक गर्न सकिएला त, मासको भ्यालु नयुज, ल कसैले भन्नु ठिक छ अर्थको मासको युज नगर्न, अरू भ्यालुजहरूको भ्यालु युज गर्नु, ठिक छ म युज गर्छु। जी इज इक्वल्स टु जिएम अपन आर स्क्वायर हुन्छ, र मास भनेको के लेख्न सकिन्छ, जिआर स्क्वायर बाई जी भनेर लेख्न सकिन्छ हैन, जिआर स्क्वायर बाई जी। सो अब यहाँनिर एक्सप्रेस गरौँ यसलाई, 3 जिआर स्क्वायर डिभाइडेड बाई 4 पाई आर क्युब इन्टु जी हुन्छ। यो इज इक्वल्स टु यहाँनिर के लेख्न सकिन्छ त भन्दा 3g डिभाइडेड बाई 4 पाई आर इन्टु जी भनेर लेख्न सकिन्छ। यो भनेको डेन्सिटी भयो। अब भ्यालु पुट गरौँ, जी को भ्यालु 9.8 भयो, यतापट्टि 4 पाई इन्टु 6.4 इन्टु 10⁻6 र जी को भ्यालु 6.67 इन्टु 10⁻11 भयो। कति आउँछ त डेन्सिटीको भ्यालु, 5478.4 केजिज पर मिटर क्युब। यो हाम्रो के आयो, डेन्सिटीको भ्यालु आयो। सो जेनरली अर्थको डेन्सिटी भनेको चाहिँ पर मिटर क्युबमा यति केजिज रहेछ, 5478.4 हैन, यति केजिज हुँदो रहेछ भन्ने कुरा हो। यो डेन्सिटीको कन्सेप्ट तपाईँले के बुझ्नु पर्यो भने, जेनरल रूपमा हेर्दा कुनै पनि बडीको डेन्सिटी भेट्यौँ भने त्यसको 1 मिटर क्युब मैले भोल्युम निकालेँ भने त्यसमा यति केजी मास हुन्छ भनेर भन्न खोजे हो। र एज अ होल त्यो बडी, थ्रु आउट द बडी त्यसले काम गर्ने काम गर्छ हैन, त्यो कुरा भयो।
अब एकदम रमाइलो कन्सेप्ट आउन गइरहेछ के भन्दा मासको कन्सेप्टमा हामी के चर्चा गर्न गइरहेछौँ। जेनरली मास भनेको हामीले के भनिरहेका थियौँ भन्दा मासमा अब मास भनेको कति क्वान्टिटी अफ म्याटर प्रेजेन्ट छ भन्ने कुरा गरिरहेका थियौँ। तर मासको कन्सेप्ट्स पनि आफैमा दुईवटा कन्सेप्टमा डिभाइड हुन गयो। एउटा भनेको चाहिँ इनर्सियल मासको कन्सेप्टमा है, इनर्सियल मासको कन्सेप्टमा जोडिन गयो। अर्को भनेको के भयो त ग्रेभिटेसनल मासको कन्सेप्ट्समा जोडिन गयो। इनर्सियल मास र ग्रेभिटेसनल मासको कन्सेप्टमा। अब इनर्सियल मासको बारेमा अघि भर्खरै हामीले कुरा गरेका थियौँ है। इनर्सियल मास भनेको के हो त, कुनै पनि बडीले आफ्नो ओरिजिनल पोजिसन चेन्ज गर्न चाहँदैन। यदि ऊ रेस्टमा छ भने रेस्टमै रहिरहन चाहन्छ, यदि ऊ मोसनमा छ भने मोसनमा रहिरहन चाहन्छ हैन। र इनर्सियल मास भनेको चाहिँ के हो त, यो भनेको चाहिँ मेजर अफ ए बडी मेजर अफ एबिलिटी अफ अ बडी अथवा मेजर अफ अ बडी टु अपोज एनी चेन्ज इन इट। जेनरली एनी चेन्ज भन्न खोजेको चाहिँ यहाँनिर मैले एक्सेलरेसन भन्न खोजेँ है। त्यहाँनिर बडी एक्सेलरेसन। अब एक्सेलरेसन बुझ्दा पनि दुईवटा एक्सेलरेसन बुझ्नु पर्यो। एउटा एक्सेलरेसन भनेको बडीको भेलोसिटी इन्क्रिज भइरहेको छ र अर्को एक्सेलरेसन भनेको चाहिँ के भयो त, बडीको भेलोसिटी डिक्रिज भइरहेछ। कि त बडीलाई रेस्टबाट मोसनमा ल्याउने त्यो पनि भयो, कि त मोसनमा भएको बडीलाई रेस्टमा ल्याउने हैन। एउटा बडीलाई केमा गर्ने त, एक्सेलरेसन गर्ने डिएक्सेलरेट गर्ने त्यो कुरा भयो। अब इनर्सियल मास भनेको चाहिँ मेजर अफ इनर्सिया भनेर पनि भन्न सकियो। इनर्सियल मासले चाहिँ मेजर अफ इनर्सिया भनेर पनि दिन्छ। ठिक छ, मेजर अफ इनर्सिया भन्ने पनि भयो। सपोज गरौँ यहाँनिर मैले मसँग एउटा बडी छ र यो एउटा सर्टेन टेबल भयो मसँग है। यो टेबलमा यो बडी रहेको छ। सपोज यसको मास चाहिँ यम छ अरे र यो चाहिँ सपोज कुनै फ्रेम अफ रेफरेन्स तपाईँ यहाँ बसेर हेरिराख्नु भएको छ, तपाईँले देख्नुभयो कि यो बडी केमा छ, रेस्टमा छ भन्ने कुरा देख्न सक्नुहुन्छ। स्मुथ एउटा होरिजोन्टल सर्फेस छ र यो यसलाई रेस्टमा देख्दा यो कुन पोजिसनमा छ त, इनर्सिया अफ रेस्टमा छ। तपाईँले हेर्दा चाहिँ इनर्सिया अफ रेस्टमा छ। सपोज एउटा तपाईँकै साथी चाहिँ बाइकमा बसेर यसलाई हेरिरहेको, बाइक अगाडि कुदाइरहेछ, यसले हेरिरहेछ नि, उसले के देख्छ, यो चाहिँ यो डिरेक्सनमा देख्छ, उल्टो डिरेक्सनमा गएको देख्छ। त्यति बेला इनर्सिया अफ मोसन हुनसक्छ हैन। तर हामी सोचौँ यहाँनिर एउटा अब्जर्भर छ भन्ने कुरा सोचौँ र यो अब्जर्भर रेस्टमा छ। रेस्टमा भएको अब्जर्भरले देख्छ यो अब्जेक्ट हिँडिरहेको छैन, इनर्सिया अफ रेस्टमा छ भन्ने कुरा। यदि यो अब्जेक्टलाई मैले मोसनमा सेट गराउनु पर्यो भने यो अब्जेक्टलाई त त्यत्तिकै मोसनमा सेट गराउन सकिँदैन। मैले एक्जाम्पल दिइरहेको हुन्छु। जस्तै एउटा फुटबल छ, त्यो फुटबललाई तपाईँले सजिलैसँग किक गरेर के गर्न सक्नुहुन्छ, पर पुर्याउन सक्नुहुन्छ। तर त्यसरी नै तपाईँको अगाडि एउटा हात्ती आयो भने हात्तीलाई त तपाईँले उडाउने त के, तपाईँले ढकेलेर एउटा पोजिसनदेखि अर्को पोजिसनमा पनि चेन्ज गराउन सक्नु हुँदैन। ठिक छ, हो त्यही अनुसार के भयो, जति धेरै मास त्यति धेरै इनर्सिया, जति धेरै इनर्सिया त्यति धेरै उसलाई चेन्ज गर्न नसक्ने एबिलिटी। ठिक छ, जति धेरै इनर्सिया उसलाई त्यति नै के गर्न सकिँदैन, उसको भ्यालुमा हामीले केही पनि चेन्ज ल्याउन सकिँदैन। ठिक छ, त्यो कुराहरू भयो। अब यसलाई कसरी मेजर गर्न सकिन्छ होला त, सपोज गरौँ ल हामीले यहाँनिर फोर्स लगायौँ एउटा सर्टेन, यहाँनिर फ्रिक्सनल फोर्सको कुरा नगरौँ, जस एउटा होरिजोन्टल स्मुथ सर्फेस छ, फ्रिक्सनको कुरा यहाँनिर आएन अरे। यहाँनिर हामीले फोर्स एप्लाई गऱ्यौँ, फोर्स एप्लाई गर्दा यो डिरेक्सनमा यो एक्सेलरेसन हुन थाल्यो हैन। एक्सेलरेसन हुन थाल्यो भने के हुन्छ, फोर्स इज इक्वल्स टु मास इन्टु एक्सेलरेसन हुन्छ। र यहाँनिर मास भनेको के लेख्न सकिन्छ, फोर्स टाइम डिभाइडेड बाई एक्सेलरेसन भनेर लेख्न सकिन्छ। अब यो फोर्स भनेको त के भयो, यो अब्जेक्टलाई जितेर, यो अब्जेक्टको इनर्सियालाई जितेर के गर्नु पर्यो, एक्सेलरेट हुने भयो हैन। र यो मासले के दिइरहेछ, इनर्सियल मास, यो अब्जेक्टको मासलाई जितेर
कति एक्सेलरेसन प्रोड्युस गर्न सकिन्छ हो यो यम जुन छ एफ इजिकल्स टु यमेको यमले यसले हामीले के दियो इनर्सियल मास दियो रेसियो अफ फोर्स एप्लाइड अन अ बडी हैन यो फोर्स भनेको रेसियो यो फोर्स एप्लाइड अन अ बडी टु एक्सेलरेसन प्रोड्युस्ड ले चाहिँ के दिन्छ त इनर्सियल मास दिन्छ र इनर्सियल मासमा ग्रेभिटीको केही पनि असर हुँदैन किनभने अगाडि बढिरहेछ होरिजेन्टल सर्फेसमा बढिरहेछ भने ग्रेभिटेसनल फोर्स त सिधै भर्टिकल्ली डाउनवर्डतिर लाग्छ हैन ग्रेभिटेसनल फोर्स डाउनवर्डतिर लाग्ने उ साइडवेज लाग्दैन यसरी जहिले पनि के हुन्छ त भर्टिकल्ली डाउनवर्डै लाग्छ है त्यो भएर यसमा ग्रेभिटीको केही पनि असर हुँदैन र यो फोर्सले चाहिँ यो मासलाई जित्न मैले कति यो मासलाई एक्सेलरेट बनाउन कति फोर्स लाउनु पर्छ भन्ने कुरा हो अथवा यो मासलाई एक्सेलरेसन कति चाहियो तपाईलाई त्यतिसम्म लानको लागि कति फोर्स एप्लाई गर्नुपर्छ त्यो भनेको त मासलाई जितेर मात्रै उसको इनर्सियालाई ओभरकम गरेर मात्रै अगाडि लान सक्छौँ नि त्यसैले यहाँबाट आएको मास भनेको चाहिँ यो हाम्रो के भयो मैले एम इनर्सियल लेखेँ यो भनेको हाम्रो इनर्सियल मास हुन गयो ठीक छ के हुन गयो त इनर्सियल मास हुन गयो अब इनर्सियल मासमा के काम गर्न सकिन्छ होला त इनर्सियल मासमा हामीले गर्न सक्ने कामहरू के होला त भन्दा पहिलो कुरा अथवा क्यारेक्टरिस्टिक्स भनौँ न यसको इनर्सियल मासको क्यारेक्टरिस्टिक्सहरू भनेको के छ त भन्दा दे क्यान बी एडेड ठीक छ तिनीहरूलाई चाहिँ के गर्न सकिन्छ एड गर्न सकिन्छ जस्तै यसले के भन्न खोज्यो यो होरिजेन्टल सर्फेस जुन मैले लिएको थिएँ यो होरिजेन्टल सर्फेसमा सपोज मैले यहाँनेरि अर्को मास थपिदिए यसरी मैले अर्को मास थपिदिए भने के हुन्छ यसको इनर्सिया बढ्न जान्छ ठीक छ जति धेरै मास त्यति धेरै इनर्सिया बढ्छ हैन अघि मैले भनिहालेँ फुटबल भनेको त सानो छ हात्ती भनेको 100वटा 1000वटा फुटबल जोडे जस्तै त हो एक तरिकाले सम्झिदा त्यो भन्न खोजेको 100वटा 1000वटा फुटबलको मास जोडे जस्तै त हो नि हात्ती जोड्नु भनेको हैन हो त्यही कुरा भन्न खोजेको जस जति धेरै मास पनि तपाईले जोड्नुहुन्छ त्यति नै धेरै इनर्सियल मास चाहिँ त्यहाँ बन्न जान्छ एड भएर इनर्सियल मासले अझै ठुलो रूप लिन सक्छ लार्ज रूप लिन्छ त्यसको कारण के हुन्छ इनर्सियामा वृद्धि हुन्छ इन्क्रिमेन्ट आउँछ त्यो भयो दे क्यान बी एडेड दोस्रो प्रपर्टी भनेको इधरको के छ भन्दा इनर्सियल मासलाई मैले यम इनर्सियल लेखेँ है इनर्सियल मास भनेको डाइरेक्टली प्रोपोर्सनल टु क्वान्टिटी अफ म्याटर कुनै पनि अब्जेक्टमा कति क्वान्टिटी अफ म्याटर छ त्यो अनुसार इनर्सियल मास डाइरेक्टली प्रोपोर्सनल छ जति धेरै क्वान्टिटी अफ म्याटर त्यति नै धेरै इनर्सियल मास जति थोरै क्वान्टिटी अफ म्याटर त्यति नै थोरै के हुने भयो इनर्सियल मास हुने भयो तेस्रो भनेको के छ भन्दा सोलिडबाट लिक्विड होस् लिक्विडबाट ग्यास होस् ग्यासबाट फेरि सोलिडै होस् त्यसमा इनर्सियल मासमा केही पनि चेन्ज आउँदैन नो चेन्ज इन एम इनर्सियल ड्यू टु चेन्ज इन स्टेटमा केही पनि चेन्ज आउँदा इनर्सियल मासमा चेन्ज आउँछ भन्ने कुरा छैन है स्टेटमा चेन्ज आउने बित्तिकै इनर्सियल मासमा केही चेन्ज आउला भनेर नसोच्नु होला केही पनि चेन्ज आउँदैन त्यसै गरी चेन्ज अफ स्टेटमा चेन्ज आउँदैन साइज चेन्ज भयो भने पनि आउँदैन सेपमा चेन्ज भयो भने पनि इनर्सियल मासमा चेन्ज आउँदैन साइज सेप स्टेट त्यसै गरी टेम्परेचर हो यस्तो कुराहरूमा टेम्परेचर अथवा प्रेजेन्स अर एब्सेन्स अफ अदर बडिज भयो भने पनि इनर्सियल मासमा केही पनि चेन्ज आउँदैन यो चाहिँ जस्ताको त्यस्तै नै रहन्छ ठीक छ कुरा यो भयो इनर्सियल मासको केही प्रपर्टिजहरू अब कुरा आउँछ ग्रेभिटेसनल मासको के भयो त यहाँनेरि ग्रेभिटेसनल मास भनेको चाहिँ यसको बारे हामीले थोरै अरू पनि स्टडी गर्न सक्यौँ भने गर्छौँ है ग्रेभिटेसनल मास भनेको चाहिँ के हुन जान्छ भन्ने कुरा हुन सक्छ जस्तै ग्रेभिटीले कुनै पनि अब्जेक्टलाई तलतिर तान्छ यति कुरा त हामीलाई थाहा छ हैन ग्रेभिटी भनेको एउटा डाउनवर्ड फोर्स हो यो एउटा एट्र्याक्टिभ फोर्स हो र यो फोर्सको कारण जहिले पनि जुनै पनि अब्जेक्ट तलतिरै जान खोज्छ हैन यो पहिलो कुरा भयो यसपछि
अर्को कुरा भनेको अब ग्रेभिटेसनल मास। यसो सोच्दाखेरि ग्रेभिटेसनल मास भनेको केसँग रिलेटेड जस्तो देखिन्छ त भन्दा हाम्रो ग्रेभिटीले कति मास दिन्छ भन्ने कुरा जस्तो पनि लाग्छ कहिलेकाहीँ हैन। ग्रेभिटीले कति मास दिन्छ भन्ने कुरा जस्तो पनि लाग्न सक्छ। ठिक छ, यसको एउटा डेफिनेसन लेखौँ है। ग्रेभिटेसनल मास भनेको चाहिँ के हो त? इट इज द मास अफ बडी, it is the mass of body which determines the magnitude of gravitational pull between body and earth। ठीक छ, बडी एन्ड अर्थ जुन छ तिनीहरू बिच हुने ग्रेभिटेसनल फोर्सलाई चाहिँ के भन्छ? ग्रेभिटेसनल मास भनेर भन्न सकिन्छ। ठिक छ, यो चाहिँ के भयो त? ग्रेभिटेसनल मासको कुरा आयो। अब ग्रेभिटेसनल मासले के गराउँछ त? एक्सेलरेसन गराउँछ भन्ने कुरा। सरी, ग्रेभिटेसनको कारण के हुन्छ? एक्सेलरेसन हुन्छ हैन। र कुनै पनि अब्जेक्ट फ्री फल हुन सक्छ नि। फ्री फल भनेको एउटा युनिभर्सल फेनोमेना हो। कुनै पनि अब्जेक्ट आइसकेपछि त्यहाँनिर फ्री फल हुन जान्छ। तर के भयो त? यहाँनिर हाम्रो सपोज सुरुमा हामीले अर्थको बीचको फोर्स हेरौँ है, जी एम बाई आर स्क्वायर। यो भनेको हाम्रो युनिभर्सल ल अफ ग्रेभिटेसन हो हैन। के भयो त? यो भनेको हाम्रो युनिभर्सल ल अफ ग्रेभिटेसन भयो। अब यो युनिभर्सल ल अफ ग्रेभिटेसन हेरिसकेपछि यसले त हामीलाई सर्टेन एउटा भ्यालु दिने काम गर्छ हैन। यहाँबाट सपोज अब हामीले यो सानो यमलाई एकतिर राखौँ, अरू चाहिँ एफ आर स्क्वायर बाई के हुन गयो? जिएम हुन गयो हैन। यहाँबाट के बुझिन्छ भन्दा यो सानो मास भनेको त हामीले यो भनेको ग्रेभिटेसनल फोर्स भयो, ग्रेभिटेसनल फोर्स। यो भनेको मास जसले तानिरहेछ त्यो मास भयो हैन, अब्जेक्टले तानिरहेको। अब यो यसो हेर्दाखेरि के देखिन्छ? यसमा इनर्सियल मासको केही पनि रोल छैन हैन। नो रोल अफ इनर्सियल मास, किनभने यो डिरेक्टली भर्टिकल छ। इनर्सियल मास के हुन्थ्यो? डिरेक्टली होरिजेन्टल छ हैन। यहाँनिरबाट के छुट्टिन्छ? इनर्सियल मास र ग्रेभिटेसनल मास भन्नु त बेग्लै कुरा जस्तो देखिन्छ। यहाँबाट हामीले ग्रेभिटेसनल फोर्स कति ग्रेभिटेसनल पुल लाग्छ भन्ने जस्तो कुरा भयो हैन। एक तरिकाले हेर्दा कति ग्रेभिटेसनल पुल लाग्छ भन्ने कुरा जस्तो यहाँनिर बुझ्न सकिन्छ है। यसपछि यसलाई कुनै अरू तरिका छ होला त? यसलाई अरू कुनै तरिकाले बुझ्न सकिन्छ होला त भन्दा सपोज हामीले चार्जहरूको कुराहरूबाट केही यहाँनिर बुझ्न सकिन्छ होला भन्दा जो एउटा चार्जले अर्को चार्जलाई कति एट्र्याक्ट गर्छ हैन। एउटा चार्जले अर्को चार्जलाई कति एट्र्याक्ट गर्छ होला भन्ने कुरा भेटे जस्तै त हो। त्यही त कुरा हो हैन। एउटा फोर्सै त हो त्यो पनि। इलेक्ट्रिक चार्जेसहरू बिच हुने जुन फोर्स छ त्यहाँनिर के हुनुपर्छ? एउटाले अर्कोलाई कति एट्र्याक्ट गर्छ अथवा रिपल्सनको कुरा आउन सक्छ। त्यहाँनिर यहाँनिर जस्ट कति एट्र्याक्सन हुन्छ भन्ने कुराहरू मात्रै त आउने हो हैन। ठिक छ, हो यो कुराहरू भयो। ग्रेभिटेसनल चार्ज जस्तो भयो हैन। ग्रेभिटेसनल चार्ज के भन्न खोज्यो भन्दा कुनै पनि एउटा अब्जेक्टलाई अर्को अब्जेक्टको ग्रेभिटेसनल फिल्ड भन्छ त्यसलाई, जहाँनिर इन्फ्लुएन्स हुन्छ है। जस्तै आगोको वरिपरि एउटा सर्टेन एरिया हुन्छ जहाँनिर चाहिँ तपाईँले पोल्न सक्छ हैन। ग्रेभिटेसनमा पनि के हुन्छ? उसको वरिपरि एउटा यस्तो एरिया हुन्छ जहाँनिर आउने बित्तिकै अर्को चार्जले त्योसँग इन्टरेक्सन गर्न थाल्छ हैन। एउटा चार्जले अर्कोसँग इन्टरेक्सन गर्न थाल्छ र हो त्यो फिल्डमा परिसकेपछि के भयो? एउटा चार्ज अर्कोसँग एट्र्याक्ट भए जस्तै यहाँनिर मासेसहरू पनि के हुन्छन्? एट्र्याक्ट हुन जान्छन्। हो यो भयो हाम्रो ग्रेभिटेसनल मास। र मैले अघि भनिसकेँ इनर्सियल मासले यहाँनिर केही पनि रोल खेल्दैन भन्ने कुरा हामीले त भर्खरै हेरिसक्यौँ। यहाँनिर अब कुनै कुनै बेला एउटा के कन्सेप्ट पनि दिइरहेको हुन्छ भन्दा एक्टिभ ग्रेभिटेसनल मास र प्यासिभ ग्रेभिटेसनल मासहरू पनि भनिरहेको हुन्छ है। एक्टिभ ग्रेभिटेसनल मास र प्यासिभ ग्रेभिटेसनल मास भनेर कन्सेप्ट्सहरू ल्याइरहेको हुन्छ। अब एक्टिभ ग्रेभिटेसनल मास भनेको के होला र प्यासिभ ग्रेभिटेसनल मास
भनेको के हुन जान्छ होला त? यो कुरा धेरै जसो क्वेसन्सहरू आइरहेको हुन्छ। अब यसो हेर्दाखेरि के इनर्सियल मास र ग्रेभिटेसनल मास मात्रै होला त भन्दा हो, इनर्सियल मास र ग्रेभिटेसनल मास हुन्छ। अब एक्टिभ ग्रेभिटेसनल मास हुन्छ, अर्को प्यासिभ हुन्छ। यो अलिकति एक्स्ट्रा कुरा भनिरहेको छु मैले। एउटा भनेको एक्टिभ ग्रेभिटेसनल मास हुन्छ र अर्को भनेको प्यासिभ ग्रेभिटेसनल मास हुन्छ। एक्टिभ ग्रेभिटेसनल मास भनेको चाहिँ के हो भन्दा ग्रेभिटेसनल फोर्स कुनै पनि अब्जेक्टले दिने ग्रेभिटेसनल फोर्सलाई चाहिँ एक्टिभ ग्रेभिटेसनल फोर्स भन्छ। र जुन अब्जेक्टले ग्रेभिटेसनल फोर्स पाउँछ नि, जसले ग्रेभिटेसनल फोर्स दिन्छ त्यसलाई एक्टिभ भन्छ, जसले ग्रेभिटेसनल फोर्स लिन्छ त्यसलाई चाहिँ के भन्छ त? प्यासिभ ग्रेभिटेसनल मास भनेर डिफाइन गरिरहेको हुन्छ। ठिक छ, यो भयो एक्टिभ र प्यासिभ ग्रेभिटेसनल मासको कुराहरू भयो। यसपछि यसको थोरै हामीले सायद प्रपर्टिजहरू हेर्न नि सक्छौँ होला हैन, के प्रपर्टिजहरू हुन्छ होला भन्ने कुराहरू। जस्तै एकचोटि प्रपर्टी हेरौँ न त, ग्रेभिटेसनल मासको प्रपर्टिजहरू के छ अथवा क्यारेक्टरहरू के छ? क्यारेक्टरिस्टिक्स। पहिलो क्यारेक्टरिस्टिक्स भनेको स्केलर हो। ठिक छ, यो एउटा स्केलरै हो। र यहाँनेरि के भयो त? क्वान्टिटी अफ म्याटरमा डिपेन्ड हुन्छ, दुईटैको सेम युनिट हुन्छ हैन। केमिकल रियाक्सनहरूमा जुन हाम्रो इनर्सियल मासको क्यारेक्टर थियो नि, त्यही क्यारेक्टरहरू यहाँनेरि डिटु कपी पेस्ट हान्दा हुन्छ, केही फरक पर्दैन। ठिक छ, यिनीहरूको एउटै नै कुरा हो, केही पनि डिफ्रेन्ट छैन। त्यसो भए के ग्रेभिटेसनल मास भन्नु र हाम्रो ग्रेभिटेसनल मास भन्नु र हाम्रो इनर्सियल मास भन्नु एउटै कुरा हो त? ग्रेभिटेसनल मास भन्नु र इनर्सियल मास भन्नु कुरामा के डिफ्रेन्स होला त? यो कुरा चाहिँ अल्बर्ट आइन्स्टाइनले एक्सप्लेन गरेको कुरा हो कि इनर्सियल मास भन्नु र ग्रेभिटेसनल मास भन्नु चाहिँ एउटै कुरा हो है भनेर भनिन्छ। यसलाई इक्विभ्यालेन्स प्रिन्सिपल भनेर पनि कहीँ डिफाइन गरिएको छ। इक्विभ्यालेन्स प्रिन्सिपलले के भन्छ त भन्दा ग्रेभिटेसनल मास र इनर्सियल मास भन्नु एउटै कुरा हो, यसमा खासै केही पनि फरक छैन भनेर भन्छ। तपाईँलाई क्वेसन आउन सक्छ, किन चाहिँ यो इनर्सियल मास र ग्रेभिटेसनल मास एकअर्कासँग इक्वल हो त? कसरी हामी भन्न सक्छौँ कि इनर्सियल मास र ग्रेभिटेसनल मास इक्वल हो? हामीले त भर्खरै के भन्यो, ग्रेभिटेसनल मासले एउटालाई असर गर्दैन हैन, अर्कोले चाहिँ इनर्सियल मासले अर्कोलाई असर गर्दैन भन्ने कुराहरू भनिरहेछौँ। जस्तै यहाँनेरि एउटा आउँछ, एउटा के कुरा आउन जान्छ भने ग्रेभिटीको कुरा यहाँ निकालौँ है। अलिकति मलाई कन्सेप्ट बुझाउन अप्ठ्यारो भइरहेछ। एउटा एक्सेलरेसनको कुरा गरौँ है। एक्सेलरेसनको कुरा गर्दाखेरि सपोज सिम्पल तरिकाले बुझौँ है, आइन्स्टाइनले जे भन्नुभएको थियो त्यही एक्सपेरिमेन्टबाट हामी बुझ्न खोजौँ। सपोज के गर्नुभयो, तपाईँको आँखामा पट्टी बाँध्यो है, पट्टी बाँधेर तपाईँलाई के गरेछ त अर्थको सर्फेसमा राख्यो। अर्थको सर्फेसमा राख्दा तपाईँले आफ्नो एउटा वेट फिल गर्नुहुन्छ। ठिक छ कुरा, त्यहाँनेरि जी लागिरहेको छ। ठिक छ, के लागिरहेछ? एक्सेलरेसन ड्यु टु ग्रेभिटी लागिरहेछ। हामी बाहिरको अब्जर्भरले हेरिरहेछौँ है, बाहिरको अब्जर्भरले त्यहाँनेरि हेरिरहेछौँ, एक्सेलरेसन ड्यु टु ग्रेभिटी लागिरहेछ भनेपछि त्यहाँनेरि ग्रेभिटेसनल मासको कन्सेप्ट आयो। कसरी ग्रेभिटेसनल मासको कन्सेप्ट आयो? किनभने त्यहाँनेरि ग्रेभिटीले असर गरिरहेछ, फोर्स डाउनवार्डतिर लागिरहेको छ। अब इनर्सियल मासको लागि के होला त? सपोज गरौँ तपाईँले यो विश्व ब्रह्माण्डबाट अर्कै ठाउँमा जानुभयो, स्पेसको यस्तो ठाउँमा जानुभयो जहाँनेरि केही पनि अब्जेक्टले तपाईँलाई एट्र्याक्ट गरिरहेको छैन, तपाईँलाई त्यहाँनेरि ग्रेभिटेसनल फोर्स भनेको जिरो लागिरहेको छ हैन, तपाईँ त्यस्तो ठाउँमा पुग्नुभयो है। र त्यहाँनेरि अब तपाईँले एउटा केमा राखियो त? रकेटमा राखियो। त्यो रकेटमा राखेर के गरियो? तपाईँलाई एक्सेलरेसन दियो, कति? 9.8 मिटर पर सेकेन्ड स्क्वायरको एक्सेलरेसन दियो। तपाईँको आँखामा अझै पनि पट्टी बाँधिरहेछ है, पट्टी नबाँधे पनि हुन्छ, वरिपरि सबैतिर छेकिरहेछ नि मतलबै भएन नि त्यो कुरा हैन। अब त्यो बेलामा तपाईँलाई माथितिर एक्सेलरेसन गराइरहेको छ। जब तपाईँले माथितिर एक्सेलरेसन गराउँछ नि, त्यति बेला के हुन्छ?
तपाईँले फिल गर्नुहुन्छ अरे यार म त पृथ्वीमै छु कि क्या हो जस्तो फिल हुन्छ त्यो बेलामा। ठिक छ, तपाईँलाई ग्रेभिटेसनल फोर्स नलागे पनि तपाईँले के फिल गर्नुहुन्छ भन्दा जति बेला त्यो एक्सेलरेसन हुन्छ तपाईँले भन्नुहुन्छ म त अर्थमै छु जस्तो फिल हुन्छ। हो, यहाँनिर के भयो, तपाईँलाई जुन अर्थमा एक्सेलरेसन भन्ने कुरा फिल हुन्छ, एक्सेलरेसन ड्यु टु ग्रेभिटी, र जुन आउटर स्पेसमा जहाँ एउटा पनि ग्रेभिटेसनल फोर्स लागेको थिएन र त्यहाँनिर एक्सेलरेसन आयो, त्यो दुईवटा कुरा त सेम रहेछ होइन। योबाट के बुझिन्छ, ग्रेभिटेसनल मास भन्नु इनर्सियल मास भन्नु चाहिँ के रहेछ, एउटै सिक्काको दुईवटा पाटो जस्तो रहेछ क्या। हेर्दाखेरि दुईवटा डिफ्रेन्ट पाटो जस्तो छ तर हुन चाहिँ एउटै सिक्काको पाटो हो। यसलाई चाहिँ हेर्ने नजरिया मात्रै बेग्लै रहेछ। एउटा हामी अर्थको कन्सेप्टमा हेरिरहेछौँ, अर्को एउटा भनेको एक्सेलरेसनको कन्सेप्टमा हेरिरहेछौँ होइन। इनर्सियल मासलाई हामीले जब एक्सेलरेसन ड्यु टु ग्रेभिटीको कुरा हामी हेर्दैनौँ त्यो बेलामा हामीले इनर्सियल मास भनेर हेर्छौँ। ग्रेभिटेसनल मास भनेको जब हामी इनर्सियल मासको कन्सेप्टबाट छुट्छौँ त्यति बेला ग्रेभिटेसनल मास हेर्छौँ। तर यो कुरा वान एन्ड सेम रहेछ होइन। यो कुरा चाहिँ वान एन्ड सेम रहेछ। कसैले पनि यो भन्न सक्दैन कि तपाईँको आँखामा पट्टी बाँधेर तपाईँ पृथ्वीमै बस्नुहोस् जे होस् कि यो भन्न सक्नु हुँदैन कि तपाईँ पृथ्वी बाहिर एक्सेलरेसन गरिराख्नु भएको छ कि पृथ्वीकै एक्सेलरेसन ड्यु टु ग्रेभिटी अथवा ग्रेभिटेसनल फोर्सले तल तानिरहेछ। सो यहाँबाट हामीले के बुझ्नुपर्ने हुन्छ, ग्रेभिटेसनल मास र इनर्सियल मास भनेको चाहिँ एउटै कुरा हो। र आइन्स्टाइनले यसलाई इक्विभ्यालेन्स प्रिन्सिपलको नाम दिएको थिए। तिनी चाहिँ के थियो भन्दा एउटा क्लर्क, त्यत्रो पिएचडी गरेको मान्छे अब एउटा प्याटेन्ट अफिसमा बसिरहेको थियो। त्यो प्याटेन्ट अफिसमा चाहिँ नयाँ नयाँ सामानहरू आउँथ्यो, त्यसको प्याटेन्ट राइटहरू गर्नु पर्थ्यो र त्यो बेलामा अब तिनले दिनभरि लाग्ने काम 2-3 घन्टामा भ्याउँथे होइन। त्यो अब साइन्टिस्ट मान्छेलाई त के नै होला र होइन, त्यो पनि आइन्स्टाइन जस्तो। अब त्यति बेलामा तिनी यसो अब दिउँसै सपना देख्ने मान्छे हुन् होइन खासमा भन्नुपर्दा। तिनले चाहिँ आफ्नो दिउँसै सपनालाई थट एक्सपेरिमेन्ट्सहरू भनेर भन्थे है। दिउँसै सपना देख्थे त्यसलाई चाहिँ थट एक्सपेरिमेन्ट्सहरू भन्थे। अब एउटा थट एक्सपेरिमेन्टमा तिनले के सोच्यो भन्दा एउटा मान्छे कुनै ठाउँबाट तल खस्यो भने के होला भनेर सोचे होइन। खस्न त सबै खसिरहेछ, जसरी न्युटनले त स्याउलाई डिफ्रेन्ट तरिकाले हेरे त्यसरी नै तिनले पनि हेरे के होला मान्छे खस्यो भने भन्ने क्वेसन आयो तिनको दिमागमा होइन। र फेरि सोचे त्यो मान्छे चाहिँ बाहिर रकेटमा एक्सेलरेसन भयो भने के होला, रकेटै त थिएन होला त्यो बेला तर चाहिँ होस् तिनले सोचे एक्सेलरेट भयो भने के होला भन्ने कुरा होइन। हो, त्यो कन्सेप्टले यहाँनिर आयो र यो एउटा प्रिन्सिपलले होल फिजिक्सलाई नै चेन्ज गर्दा त्यो बेलामा कि न्युटनले जुन ग्रेभिटीको एक्सप्लेनेसन गर्न सकिरहेको थिएनन् नि कि ग्रेभिटेसनल फोर्स भनेको के हो भन्ने कुरा एक्सप्लेनेसन गर्न सकिरहेको थिएनन्, त्यो चाहिँ आइन्स्टाइनले के भन्यो भने होइन ग्रेभिटेसन भनेको त्यत्तिकै आउने फोर्स होइन, यो चाहिँ त्यहाँनिर एउटा सर्टेन स्पेस टाइम भन्ने कुरा हुन्छ। त्यहाँनिर एउटा मास राख्यो भने त्यो मासले त स्पेस टाइमलाई तल थिच्छ र थिचिसकेपछि देखिने एउटा आउटकम भनेको ग्रेभिटी हो भनेर भने तिनले। र इट वाज एक्सपेरिमेन्टली भेरिफाइड टु पिन पोइन्ट एक्युरेसी होइन, सबै कुरा एक्युरेटली भेरिफाई भयो र यो थर्ड एक्सपेरिमेन्टले एकदम राम्रो काम गर्यो। तर यहाँनिर जो हामी इनर्सियल मास ग्रेभिटेसनल मासको कुरा गर्दैथ्यौँ ठिक छ। यो दुईवटा कुराहरू एकअर्कासँग के हुन जान्छ, इक्वलै हुन जान्छ होइन। हो, यो कुराहरू बुझ्नुपर्ने हुन्छ। ग्रेभिटेसनल मास भन्नु इनर्सियल मास भन्नु चाहिँ एउटै नै कुरा हो। हामी एउटै क्वान्टिटीकै बारे हामी कुरा गरि नै रहेका हुन्छौँ। सो आज हामीले एक्सेलरेसन ड्यु टु ग्रेभिटीको बारेमा हेऱ्यौँ, अर्थको एक्सेलरेसन ड्यु टु ग्रेभिटीको मेजरमेन्ट हेऱ्यौँ, त्यसै गरी मास र डेन्सिटीको बारेमा यसो चेक गऱ्यौँ र इनर्सियल मास र ग्रेभिटेसनल मासको केही कन्सेप्ट्सहरू पढ्यौँ ठिक छ। यहाँसम्म तपाईँले केही बुझ्नु भएन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ।